हिजोको एसबिआई वाला गरौँ है त, यो सिनारियो गरौँ है त। ल हाम्रो यो सिनारियो यो छ, हाम्रो सिनारियो के छ, लेयर 3 स्विच छ टपमा, जुन चाहिँ हाम्रो राउटिङ चाहिँ गर्न क्यापेबल स्विच छ हैन। किन भन्दा हामीले इन्टर भिल्यान राउटिङ गर्नुपर्ने छ, हामीलाई त्यही भएर लेयर 3 को स्विच चाहिएको हो। त्यही भएर हामीले लेयर 3 मा चाहिँ लेयर 3 स्विच राखेको छ। यसमा नेटवर्कहरू दिएको छ, भिल्यान दिएको छ, नेटवर्कहरू दिएको छ, कतिवटा भिल्यान गर्ने के गर्ने भनेर हैन। भनेपछि मैले यो के भन्छ यो ड्रइङ त सेभ गरेको छैन। पहिला म यो ड्रइङ चाहिँ बनाउँछु यो प्याकेट ट्रेसरमा। म स्विच लिन्छु, मसँग स्विच छ 365024 पोर्टको स्विच लिएँ हैन। त्यसपछि गएर हामीसँग चाहिँ के छ त भन्दाखेरि तल एक्सेस स्विचहरू छ हैन। यो ग्राउन्ड फ्लोरको, यो फर्स्ट फ्लोरको, यो सेकेन्ड फ्लोरको स्विच भयो। ओके, हाम्रो यो कोर स्विच हाम्रो सर्भर रुममा छ। सर्भर रुममा हामीसँग एउटा सर्भर पनि कनेक्टेड छ, त्यही भएर एउटा सर्भर पनि राखिदिउँ हैन। सर्भर कनेक्टेड छ, सर्भर पनि राखिदिउँ। त्यसपछि गएर हामीसँग के छ त भन्दाखेरि अलि पर राखौँ, अहिले कन्फिगरेसन गर्दाखेरि यसो हेर्नुपर्ने हुनसक्छ। ल त्यसपछि गएर के त भन्दाखेरि इन्डियुजरहरू राखौँ हैन, इन्डिभाइसहरू राखौँ, पिसीहरू राखौँ। देखिन्छ नि हैन? देखिन्छ। पिसीहरू राखौँ, पिसीहरू राखौँ। म कनेक्टिभिटी गर्दैछु हैन, युटिबी स्ट्रेट थ्रु केबल लिएर। सर्भर भयो, क्लाइन्टहरूलाई कनेक्टिभिटी गरौँ। पहिला सबैभन्दा सजिलो काम के छ यसमा? ओके, यसमा के छ भन्दाखेरि हाम्रो चाहिँ आइपी रेन्ज चाहिँ क्लास बी को दिएर चाहिँ यसलाई सबनेटिङ गरेको रहेछ हैन त। /16 को आइपी हो, तर हामीले /24 गरेको रहेछ। /24 भनेको के हो त भन्दाखेरि 24 बिटको नेटवर्क भयो हैन, 8 बिटको होस्ट भयो। भनेपछि अब सबैभन्दा सजिलो काम चाहिँ यो छ, म यही गरिदिन्छु, होस्टमा चाहिँ आइपी असाइन गरिदिन्छु है त। सबैभन्दा सजिलो काम यही त हो अहिलेलाई हैन। होस्टमा जान्छु म, यो नर्मल काम भइहाल्यो, जुन चाहिँ सजिलो छ। अहिले म यो सजिलो काम सकाइदिइहाल्छु। हाम्रो के भनेको छ, भिल्यान 13 भनेको छ 172 डट कति रेन्ज 19 को दिएको छ मैले, 25 को रहेछ। 172.25.13 डट कति आइपी भनेको छ 31। 172.25.13.31 सबनेटिङ गरेको छ भनेपछि यसको 255 आइपी राख्नु पर्यो। अहिले गेटवेहरू केही नहेरौँ, हामीले गेटवे हेर्ने कुरो छैन हो। एउटा होस्ट 1 को आइपी भयो, यो होस्ट 2 को आइपी भयो, भिल्यान 13 कै होला हैन। सबनेट गरौँ। हाम्रो भइहाल्यो, एउटा हाम्रो होस्टको आइपी, यो हाम्रो होस्टको आइपी एप्लाई भयो। ठिक छ, भिल्यान हामीले स्विचमा कन्फिगर गरेको छैन, तर आइपी हामीले एप्लाई गरिसक्यौँ। त्यसपछि गएर के छ,
होस्ट 14 को अर्को भिलन 14 को आइपी हामीले चाहिँ सोचेर गर्दैछौँ है। हामीले यसमा चाहिँ आइपी भिलन बनाउँछौँ भनेर सोचेर मैले आइपी असाइन गरेँ हो। लास्टमा गरेर नि थियो, अब सुरुमै मैले असाइन गरेर छोडिदिएँ मैले 255 14 41 र 42 रहेछ 1 ओके। त्यसपछि गएर यहाँ चाहिँ 42 14 42 सबनेटिङ गरे हुनाले हाम्रो डिफल्ट हटायौँ हैन, भइहाल्यो। त्यसपछि गएर यो हाम्रो कम्प्लिट भयो। त्यसपछि गएर 1551 1552 पीसीमा सरी 1551 ओके 1552 1552 न हाम्रो होस्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि टेक्निसियनको काम सकायौँ हामीले हैन। यो काम हाम्रो सक्यो ओके। अब हामीले के भनेको छौँ भन्दाखेरि सर्भरमा पनि आइपी राख भनेको छ 12.25 को राखे नि हुन्छ या पछि राखे नि हुन्छ। ल राखे नि दिउँ न, आइपी राखिसकेपछि 12.25 सर्भरमा जाउँ हैन, 12.25/24 नै हो। म्युट गरौँ ल ओके। त्यसरी राखेँ मैले। यो भनेको सर्भरको आइपी पनि राख्यो। भिलन चाहिँ हामीले कन्फिगर गरेको छैन है, हामीले आइपी मात्र राखेको है। अब हाम्रो के भनेको छ भन्दाखेरि लेयर 3 स्विच हामीसँग छँदैछ, आइपी एड्रेस विथ इन्टर भिलन आउटिङ गर्नु पर्यो भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो के भिलन क्रिएट गर्नु भनेको छ 11 12 13 14 15 कहाँ क्रिएट गर्छौँ भिलन हामीले कोर स्विचमा माथि गर्छौँ क्रिएट हैन त। यो हाम्रो कोर स्विच भनेर भन्छ यसलाई, बेसिकली मेन स्विच हो। अनि यो पावर हालेर अन गरे हैन भने अझैसम्म अन भएर हिँड्छ ओके। पावर राखेँ, पावर अफ रहेछ, म पावर अन गर्छु। अब बेसिक कन्फिगरेसन इनिशियल कन्फिगरेसन डायलग बक्स चाहिन्छ चाहिँदैन हैन। इनेबल कन्फिगर टर्मिनल, मेरो कमान्ड रङ भयो त्यही भएर मेसेज आयो कन्फिगर टर्मिनल। के छैन है, पानी पिउँ है। ओप्स रेकर्डिङ सुरु गरेर हिँड्छ। ओके कन्फिगर टर्मिनल। पहिला स्विचको नाम दिउँ हामी होस्ट नेम हैन। यो के हो, कोर स्विच हो अथवा सर्भर रुमको स्विच हो हैन। सर्भर रुम राख्दिउँ अथवा कोरै राख्दिउँ, कोरै पनि राखिन्छ कोर स्विचलाई, अथवा एमडीएफ पनि राखिन्छ हैन, मेन डिस्ट्रिब्युसन फ्लोर भनेर एमडीएफ स्विच हाम्रो चाहिँ भयो। अब हामीले के गर्छौँ भन्दाखेरि हामीसँग चाहिँ कोर स्विच छ र क्लाइन्ट स्विचहरू भएको हुनाले हामीले जति पनि भिलानहरू छ भिलान हाम्रो यही हुनु पर्यो, सेन्ट्रलाइज भिलान हुनु पर्यो। हामीले अस्ति जुन भिटिपी पढाएको थियौँ हैन, त्यही भएर हामी चाहिँ के गर्छौँ त भन्दाखेरि भिटिपी चाहिँ हामी के गर्छौँ यहीँ क्रिएट गर्छौँ, के अरे भिलान यहीँ क्रिएट गर्छौँ र भिटिपी सर्भर यसलाई बनाउँछौँ। हाम्रो भिलान कुन कुन छ फेरि भेरिफाई गरौँ। भिलान 11 देखि 15 सम्म रहेछ। भिलान 11 हो, भिलान 11, भिलान 12, भिलान 13, भिलान 14, भिलान त्यो एक्जिट गरेर बाहिर गएर गरिरहनु पर्दैन, यहीँ बसेर गरेर भयो हैन। भिलान 15 हामी जाउँ इनमा जाउँ, गएर हेरौँ डु सो भिलान, सरी हामी इनमै छौँ, डु गर्नै परेन नि। सो भिलान
इफ हाम्रो भिलेन भयो बन्यो अब हैन हाम्रो भिलेन क्रिएट भयो करेक्ट हामीलाई चाहिएको अहिले यही हो हाम्रो भिलेन चाहिँ हाम्रो कोर स्विचमा कनेक्टेड के छ त भन्दाखेरि सर्भर मात्र छ त्यही भएर हामीले सर्भरलाई भिलेन 11 मा हाल भनेको छ त्यही भएर हामीले एउटा पोर्टलाई भिलेन 11 मा कन्फिगर गर्दा भयो हैन एउटा पोर्टलाई भिलेन 11 मा हामीले कन्फिगर गर्दा हुन्छ त्यो भन्दा अगाडि अरु नै हेरौं त्यो भन्दा अगाडि हामी के गरौं हाम्रो यो भिलेन बन्यो अब हाम्रो यसलाई चाहिँ भीटीपी पनि कन्फिगर गरेर हेरौं भीटीपी सर्भर बनाउ बाइ डिफल्ट भीटीपी सर्भर त भइ नै हाल्छ अथवा भिलेन 12 मै राख्नु केही छैन कन्फिगर टर्मिनल हैन हाम्रो सर्भरलाई भिलेन 12 मा हालिराख्ने हो अहिले कन्फिगर टर्मिनल हाम्रो सर्भरमा कनेक्टेड इन्टरफेस कुन चाहिँ हो इन्टरफेस GI 1/0/4 शटडाउन कमान्ड युज गरेर हेर्नुस् भेरिफिकेसनको लागि हो हाम्रो त्यही हो नो शटडाउन हैन हामीले के गर्छौं अब स्विच पोर्ट मोड एक्सेस भनेर हामीले एक्सेस पोर्ट बनाउँछौं हैन त्यसपछि गएर स्विच पोर्ट एक्सेस भिलेन कतिमा हाल भनेको छ सर्भरलाई भिलेनलाई सर्भर 12 मा छ भनेको छ ओहो गलत भएर चाहिँ तिम्रो क्वेशनको सिनारियो नै ठिकै हो भिलेनलाई सर्भर 12 मा माथि भिलेन 11 देखि गएर 15 सम्म क्रिएट गर भने हो 11 चाहिँ हाम्रो स्विचको लागि हो 12 मा हैन सर्भर 1 इन भिलेन 12 मा हाल्नु भनेको छ हैन मैले के गरेँ त सर्भर 1 लाई भिलेन 12 मा राखे ठीक छ सर्भर 2 भिलेन 12 मा क्रिएट भयो अब अहिले हामीले कम्युनिकेट गरेर हेर्नलाई हामीसँग आईपीहरु केही छैन अहिले हामीले त्यसलाई न हेरौं ओके सो भिलेन ब्रिफ गरेर हेरौं एक्चुअली फेरि यहाँनिर हेर्नुस् भिलेन 12 मा हाम्रो यो पोर्ट गइ गयो ओके हैन हामीले अर्को पोर्टलाई भेरिफिकेसन कसरी पनि गर्न सक्छौं सो आईपी इन्टरफेस हाम्रो यो पोर्टहरु अफ छ भनेर यसरी पनि देखाइरहेको हुन्छ 1 2 3 4 पोर्टहरु अफ छ कनेक्ट भएको भनेर देखाएको छ यो हाम्रो टोटल चाहिँ ट्रबल सुटलाई युज गर्ने कुराहरु भयो सो इन्टरफेस GI 1/0/4 स्विच पोर्ट भनेर नि तपाईले चेक गर्न सक्नुहुन्छ सरी मिस्टेक भयो यहाँ हेर्नुस् हैन स्विच पोर्ट चाहिँ यो स्विच पोर्ट भयो हैन स्विच पोर्ट चाहिँ इनेबल छ हैन स्टैटिक एक्सेस भयो इनक्याप्सुलेसन अननोन नेगोसिएसन अपरेशनल ट्रङ्किङ नेटिभ मोडमा भयो अपरेसन ट्रङ्क गर्नु पर्दाखेरि एक्सेस यहाँ हामीले हेर्न खोजेको यही हो भिलेन 12 मा छ हैन हाम्रो भोइस भिलेन भनेर एड गरेको छैन एउटै पोर्टमा हामीले के गर्न सक्छौं भोइस भिलेन भनेर पनि अलाउड गर्न सक्छौं भन्नुको मतलब के छ त भन्दाखेरि तपाईसँग आईपी टेलिफोनीहरु छ भनेदेखि तपाईले चाहिँ एउटै नेटवर्क पोर्टबाट आईपी टेलिफोनीमा कनेक्ट गरेर अनि त्यो फेरि आईपी टेलिफोनीको चाहिँ आईपी टेलिफोनीमा अर्को वायर लुप गरेर तपाईले कम्प्युटरमा कनेक्ट गर्न सक्नुहुन्छ तपाईसँग आईपी टेलिफोनी छ र तपाईसँग चाहिँ कम्प्युटर छ एउटै टेबलमा भनेदेखि तपाईले चाहिँ दुईटा पोर्ट स्विचको दुईटा पोर्ट युज गरिरहनु पर्दैन हैन यसरी चाहिँ हामीले यो चाहिँ के छ भन्दाखेरि भेरिफिकेसन गर्यौं हैन अहिले केही गरेको छैन अहिलेसम्म हामीले भिलेन बनाछौं भेरिफिकेसन गरेका छौं ओके अब हामीले के गर्नुपर्ने हुन्छ सेकेन्ड स्टेपमा हामीले चाहिँ ट्रङ्क पोर्ट बनाउनु पर्यो नि त अब हामीसँग के छ त अर्को तल स्विच कनेक्टेड स्विचहरु छ नि हैन कनेक्टेड स्विचहरु भइसकेपछि हामीले के गर्नु पर्यो ट्रङ्क पोर्ट पनि बनाउनु पर्यो हामीसँग यो पोर्टहरु त कनेक्टेड छ नि हैन यो पोर्टहरु यो चाहिँ भयो यो लिंक भयो अब स्विच टु स्विच कम्युनिकेट गर्नलाई हामीले के गर्नुपर्छ हामीले ट्रङ्क पोर्ट त बनाउनु पर्छ ट्रङ्क पोर्ट नबनाइदा हुँदैन हैन एक्सेस पोर्टमा त काम गर्दैन स्विच भनेको के दुईटा मोडमा हुन्छ कि त एक्सेस पोर्टमा हुन्छ कि त ट्रङ्क पोर्टमा हुन्छ भनेपछि हामीले के गर्नु पर्यो अब यो तीनटै चाहिँ तपाईको स्विचमा पनि र दुई साइडमा गर्नु पर्यो नि त ट्रङ्क त हैन कि त तपाईले डायनामिक राखेर अटो र डिजायरेबल भन्ने पनि हुन्छ त्यो चाहिँ एउटा चाहिँ डिजायरेबल हुन्छ एउटा अटो भनेर हुन्छ त्यसरी गर्दा नि मिल्छ तर त्यो भन्दा नि हामीले ट्रङ्क पोर्ट चाहिँ के गर्न सक्छौं त म्यानुअली नै कन्फिगर गरौँ ओके ल कन्फिगर टर्मिनलमा जाउँ एमडीएफ स्विचको हैन एमडीएफ स्विचको कन्फिगर टर्मिनल गएपछि
हामी के गर्नुपर्छ तब ट्रङ्क पोर्ट कन्फिगर गर्नु पर्यो हैन कहाँ त जहिले पनि ट्रङ्क पोर्ट कहाँ कन्फिगर हुन्छ इन्टरफेसमा कन्फिगर हुन्छ हैन जुन स्विचसँग कनेक्टेड छ त्यही स्विचको इन्टरफेससँग हुन्छ हैन इन्टरफेस GI 1/0/1 है त होला शटडाउन गरेर हेरौँ हो हैन नो शटडाउन मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कमान्ड हो जहिले पनि म पोर्ट कन्फिगर गर्नुभन्दा अगाडि जहिले शटडाउन गरेर भेरिफाई गर्छु म भनेपछि अब यसलाई के गर्नु पर्यो त हामीले ट्रङ्क पोर्ट राख्नु पर्यो ट्रङ्क पोर्टको के गरौँ encapsulation.1q भनेर हामीले त कतै चाहिँ डिफाइन गरे जस्तो लाग्छ ट्रङ्क पोर्ट कन्फिगर गर्दाखेरि कन्फिगर पोर्ट बिट्विन स्विचेस एज ट्रङ्क बाई युजिङ .1q भनेपछि हामीले के गर्नु पर्यो इन्क्याप्सुलेसन चाहिँ .1q डिफाइन गर्नु पर्यो हैन त्यही भएर हामीले चाहिँ के गर्छौँ त अब स्विच पोर्ट हैन ट्रङ्क इन्क्याप्सुलेसन.1q करेक्ट हेर्नुस् है मैले कमान्ड हान्दाखेरि के गर्छु के गर्ने थाहा छ तपाईहरुलाई स्विच SW गरे ट्याब हाने बाँकी सबै आफै लिइहाल्यो TR गरे आफै लियो ट्याब हाने इन्क्याप्सुलेसन गरे ट्याब हाने आफै लियो EN गरे हैन पुरै कमान्ड हानिन मैले अब सुरुमा प्र्याक्टिस गर्न त हानि नि भइहाल्यो अनि त्यसपछि .1q को D गरे मैले ट्याब हाने सबै आफै लिइहाल्यो हो यसरी के भयो भन्दाखेरि इन्क्याप्सुलेसन भयो तर हाम्रो यो ट्रङ्क पोर्ट त भएको छैन नि अब हामीले के गर्छौँ स्विच पोर्ट मोड ट्रङ्क भनेर हामीले गर्छौँ ल यो एउटा हाम्रो ट्रङ्क पोर्ट भयो ओके अब हामीले अर्को इन्टरफेसमा गएर गरौँ इन्टरफेस तपाईँ बाहिर निस्किरहनु पर्दैन है अर्को इन्टरफेसमा छिर्नलाई यहीँबाट छिर्दा भयो GI 1/0/2 यसलाई पनि म शटडाउन गरेर भेरिफाई गर्छु हो डाउन भयो नो शट अब मसँग अहिलेकै कमान्ड छ म चाहिँ टाइप गर्नु जरुरी छैन म अफ गरेर जान्छु अहिलेको कमान्ड खोज्नलाई हो पहिला यो स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन.1q भन्ने छ यसलाई इन्टर गरेँ त्यसपछि फेरि अफ गरेँ अहिलेको खोज्नुहोस् अर्को कमान्ड स्विच पोर्ट मोड ट्रङ्क ओके ल हाम्रो के भयो त भन्दाखेरि लाइन प्रोटोकल इन्टरफेस चेन्ज टु अफ भयो स्टेटमा भयो अब ट्रङ्क पोर्ट भयो अब हामीले अर्को पनि के गर्नु पर्यो ट्रङ्क पोर्ट बनाउनु पर्यो इन्टरफेस GI 1/0/3 हैन अब त्यसपछि गएर फेरि यसलाई पनि माथि गएर खोजौँ encapsulation.1q त्यसपछि गएर तपाईको इन्टरफेस स्विच पोर्ट मोड ट्रङ्क ओके ट्रङ्क भयो हाम्रो भयो नि हैन तर एकतिर मात्र ट्रङ्क बनाएर हुन्छ त हुँदैन नि त ट्रङ्क हामीले भेरिफाई गर्नु पर्यो प्रत्येक कमान्ड युज गरेपछि भेरिफाई गर्नु है कसरी भेरिफाई गर्ने के छ हाम्रो भेरिफाई गर्ने कमान्ड ट्रङ्क पोर्टको सो इन्टरफेस हजुर भन्नुस् त सो इन्टरफेस ट्रङ्क के रे सो इन्टरफेस ट्रङ्क कसले क्वेसन सोध्दै हुन्छ क्वेसन सोध्छु भन्दै हुनुहुन्थ्यो नि ओके हाम्रो ट्रङ्क पोर्ट भयो ट्रङ्क पोर्टमा के छ त भन्दाखेरि यसरी चाहिँ हाम्रो नेटिभ भिल्यान जुन छ त्यो आइहाल्यो हैन त्यसपछि गएर हाम्रो तीनटा भिल्यान ट्रङ्क बनाएको र त्यो भिल्यानमा अलाउड चाहिँ के छ त भिल्यान भन्दाखेरि 11 12 13 14 15 सबै भिल्यान एलाउड छ हैन हाम्रो ट्रङ्क भयो हैन त्यसपछि गएर ट्रङ्क पोर्टको अन छ encapsulation.1q भनेको थियो .1q छँदैछ है अब के छ त अब हामीले अर्को स्विचमा पनि गएर चाहिँ ट्रङ्क पोर्ट चाहिँ गरेर हेरौँ अर्को हामीले के त एक्सेस स्विच हामी फर्स्ट फ्लोरको स्विच बनाउँदैछौँ अथवा ग्राउन्ड फ्लोरको स्विच भनेर भनेको छौँ अरे इनेबल हैन कन्फिगर टर्मिनल हैन त्यसपछि गएर होस्ट नेम IDF ग्राउन्ड टाइफन अब तपाईलाई जे सजिलो हुन्छ त्यही ग्राउन्ड हैन यो ग्राउन्ड फ्लोरको IDF भयो त्यसपछि गएर हामीले के गर्छौँ त्यसमा अहिले भन्दाखेरि सरी यो भन्दा अगाडि हामी के गरौँ हुन्छ यहाँ आइहाल्यो ट्रङ्क पोर्ट बनाइहाल्यौँ केही छैन हैन यसमा इन्टरफेस FA 0/1 ओके त्यसपछि गएर हामीले ट्रङ्क पोर्ट गराउनु पर्यो स्विच पोर्ट ट्रङ्क अब हेर्नुस् है हामीले encapsulation.1q गर्ने भनेको थियो हैन अब हामीले चाहिँ यहाँ स्विच पोर्ट ट्रङ्क गरेर चाहिँ हेल्प मागेर हेर्यो भनेदेखि हामीसँग यहाँ चाहिँ के छ त भन्दाखेरि इन्क्याप्सुलेसन चाहिँ सेट गर्ने अप्सन छैन हैन यहाँ के छ दुईटा मात्र अप्सन रहेछ अझै ठुलो बनाऊ यसलाई
एउटा अलाउड छ एउटा नेटिभ भनेर छ स्विच पोर्ट ट्रङ्कमा हैन हामीसँग यति मात्र भएको हुनाले इन्क्याप्सुलेसन हामीले पाएनौँ हैन भन्नको मतलब के हो त भन्दाखेरि यो स्विचले चाहिँ इन्क्याप्सुलेसन टाइप चाहिँ एउटै मात्र सपोर्ट गर्छ त्यो भनेको A2.1Q हो .1Q भनेको सबै स्विचले सपोर्ट गर्ने हो त्यही भएर हामीसँग भएन हैन हामीले माथिको स्विचमा चाहिँ हामीले त्यो कमान्ड दियो त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ हामीसँग मल्टिपल चाहिँ भिलायनको तपाईँको चाहिँ ट्रङ्किङ प्रोटोकल सपोर्ट गर्ने क्यापेसिटी रहेछ भने यसको छैन भनेपछि हामीले स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन यसलाई रन गर्न जरुरी छैन हामी के गर्छौँ त भन्दाखेरि अब यसलाई स्विच पोर्ट एक्सेस ट्रङ्क मात्र बनाएर हेरौँ सरी स्विच पोर्ट मोड ट्रङ्क हो यो हाम्रो के भयो त भन्दाखेरि ट्रङ्क पोर्ट भयो यसमा हामीले अहिले केही कन्फिगर गर्नु पर्दैन खालि हामीले ट्रङ्किङ मात्र बनाएको हो हैन त्यस्तै गरेर तपाईँको के छ त भन्दाखेरि इन्टरफेस सरी अर्को स्विचमा हो यो स्विचमा गर्ने होइन अब एकचोटि गरेर हेरौँ हो इन्टरफेस ट्रङ्क यहाँ हेर्नुहोस् त है यहाँनिर तपाईँले हेर्नु भने यहाँ हेर्नुहोस् A2.1.1Q भनेर चाहिँ हाम्रो ट्रङ्किङ प्रोटोकल आफै आइहाल्यो हामीले ट्रङ्किङ पोर्ट बनायो स्विच चाहिँ तपाईँको 1 मा हामी सेभ गरौँ राइट गरेर अघि माथिको पनि सेभ गरेको थिएन ओके हामी दोस्रो स्विचमा जाउँ यसलाई पनि ट्रङ्किङ पोर्ट बनाउँछौँ इनेबल हैन त कन्फिगर टर्मिनल होस्ट नेम IDF फर्स्ट फ्लोर IDF 1 ठीक छ IDF 1 को स्विच भयो यो चाहिँ इन्टरफेस यसको पनि FA 0/, हामीले शटडाउन गरेर हेरेनौँ अघि 0/1 नै रहेछ 0/1 हो यसलाई हामीले के गर्छौँ त अब यसै गरी स्विच पोर्ट मोड ट्रङ्क भनेर चाहिँ हामीले चाहिँ राख्यौँ यसलाई पनि है सो इन्टरफेस ट्रङ्क बनिहाल्यो हैन हाम्रो भिल्यानहरु आएको छैन भिल्यानहरु देखाएको छैन किन हाम्रो चाहिँ VTP क्लाइन्ट र VTP डोमेन बनाएकै छैन ओके त्यो पनि हामीले सँगै गर्नु पर्थ्यो अब ठिकै छ यसलाई अब ट्रङ्कमै मैले ध्यान दिएँ अहिले ट्रङ्कमै जाउँ ओके त्यसपछि गएर हामीले के गरौँ यहाँ पनि इनेबल कन्फिगर टर्मिनल होस्ट नेम IDF 2 राखौँ यसलाई ओके अनि त्यसपछि गएर इन्टरफेस FA 0/1 स्विच पोर्ट मोड ट्रङ्क ओके सो इन्टरफेस ट्रङ्क हाम्रो यही भइहाल्यो अब हामी के गर्नु त भन्दाखेरि अब हाम्रो भिल्यान यसमा ट्रान्सफर गर्ने काम गरौँ अब भिल्यान हामीले के गर्न सक्छौँ ट्रङ्क पोर्ट बनाइसकेपछि हैन कि त तपाईँले म्यानुअली भिल्यान एड गर्न सक्नुहुन्छ हैन म्यानुअली भिल्यान एड गरेर हामीले गर्दा नि भयो अथवा हामीले के गरौँ त भन्दाखेरि हाम्रो जुन सर्भर छ त्यसलाई चाहिँ हामी के गरौँ VTP सर्भर बनाऊ अथवा VTP सर्भर त भइहाल्छ हैन म सर्भर स्विचमा छु अहिले फेरि सो VTP स्टाटस VTP चाहिँ हाम्रो सर्भर हो हैन त्यसपछि हामीसँग चाहिँ नम्बर अफ एक्जिस्टिङ भिल्यान 10 वटा छ हैन 5 वटा बाइ डिफल्ट हुन्छ 5 वटा हामीले गरेर बनाएको हो कन्फिगरेसन रिभिजन नम्बर चाहिँ यति रहेछ हैन अब हाम्रो के गर्नु त भन्दाखेरि यहाँनिर चाहिँ गएर कन्फिगर टर्मिनल VTP डोमेन राख्दियौ के राख्दियौ VTP डोमेन CCNA अनलाइन ल्याब CCNA अनलाइन ल्याब भनेर राखौँ मैले ल चेन्जिङ VTP डोमेन नल टु CCNA ल्याब हैन त्यसपछि गएर VTP त मोड त हाम्रो यो सर्भर भइहाल्छ VTP पासवर्ड सेट गरौँ नगरौँ मैले है ल के गरेँ त भन्दाखेरि VTP मोड हामीले चाहिँ सेट गर्यौं सो VTP स्टाटस गरेर एकचोटि हेरौँ फेरि अपरेटिङ मोड तपाईं किन देखाएन यसले VTP डोमेन को ओके CCNA ल्याब ओके अब हामी के गरौँ क्लाइन्टमा पनि जाउँ हाम्रो डोमेन चाहिँ CCNA ल्याब भनेर बनाऊ हैन अब हाम्रो के छ यो म क्लाइन्टको चाहिँ IDF ग्राउन्डको स्विचमा जान्छु कन्फिगर टर्मिनल गरेँ हैन यसलाई हामी के गर्छौं VTP मोड चाहिँ के गर्छौं क्लाइन्ट गर्छौं हैन त्यसपछि गएर हामीले के गर्छौं VTP डोमेन चाहिँ CCNA अनलाइन ल्याब भनेर गर्छौं करेक्ट
Do so. With ओके इन गरौँ अब सो बीटीपी स्टाटस गरेर हेरौँ ओके नम्बर अफ भिलेन 10 वटा भएछ हेरौँ है त सो भिलेन गरेर हेरौँ है सो भिलेन ब्रिफ गरेर हेरौँ आएछ भिलेन हैन भिलेन आयो यो स्विचमा अर्को स्विचमा पनि भिलेन लिएर आउँ है अब यी भनेको बेसिक कन्फिगरेसन आई होप सबैले गर्नै सक्छ होला त्यही पनि केही छैन गर्नै पर्यो कन्फिगर टर्मिनल हैन त्यसपछि गएर भिटिपी मोड चाहिँ हामीले यसलाई क्लाइन्ट बनाऊ हैन भिटिपी डोमेन चाहिँ ccna online lab.com ccna online lab मात्रै .com हैन सो भिटिपी स्टाटस भिटिपी status 10 वटा भयो यसमा पनि सो भिलेन ब्रिफ हैन नभए हाम्रो चाहिँ एक्जिस्टिङ भिलेन चाहिँ यो भइहाल्यो नि त 10 वटा भयो अब सो भिलेन ब्रिफ गरेर हेरौँ हामीसँग 10 वटा भिलेन छँदैछ के अरे यति भिलेन एड भयो ओके अब हामी के गरौँ थर्ड स्विचमा जाउँ थर्ड स्विच भनेको IDF2 को कन्फिगर टर्मिनल यसमा पनि के छ त त्यही हो गुरु भिटिपी मोड क्लाइन्ट बनायौँ भनेपछि हामीले के त यिनीहरुमा भिलेन एड गर्न पाउँदैन हैन त क्लाइन्टको मतलब त्यही त हो नि त सर्भरसँग मात्र लिइरहेको हुन्छ हैन भिटिपी डोमेन ccna online lab तपाईको थाहा छ ठुलो ठुलो अर्गनाइजेसनहरुमा चाहिँ तपाईको जहिले पनि काम हुन्छ नि यसरी टाइप हुँदैन है पहिला चाहिँ वास्तवमा चाहिँ कमान्ड जति सबै नोटप्याडमा या कहीँ टाइप गर्छन् अनि स्विचमा ल्याएर कपी पेस्ट मात्र गर्ने किनभने तपाईले यो टाइप गर्दा मिस्टेक हुन सक्छ भनेर यो मिस्टेक भयो भने त तपाईको ट्रबल सुट गर्न धेरै गाह्रो हुन्छ नि त ठुलो अर्गनाइजेसनमा हैन त्यही भएर प्राय सबै चाहिँ सिस्टममा पहिला चाहिँ ट्रान्सफर गरेर तपाईको सिस्टममै टाइप गरेर सबै भेरिफिकेसन त्यहाँ गरेर अनि त्यसपछि ल्याएर कपी पेस्ट गरेको हुन्छ ओके त हामी के गरौँ सो भिलेन ब्रिफ गरेर हेरौँ हामीले यहाँ पनि भिलेन पायौँ हैन हाम्रो धेरैवटा काम सकियो अब हामीले यो पीसीलाई पनि भिलेनमा असाइन गरेर हेरौँ हामी अहिले कुन स्विचमा छौँ IDF2 को स्विचमा छौँ IDF2 को स्विचको पीसीहरु कुन भिलेनमा हुनुपर्छ भनेको छ भिलेन 15 मा हुनुपर्छ भनेको छ भिलेन 15 मा असाइन गरेर पनि हेरौँ ल कन्फिगर टर्मिनल हैन हाम्रो इन्टरफेस रेन्ज हैन FA 0/2 र 3 हो एकैचोटी गरेको मैले 2 र 3 लाई कन्फिगर किन चाहिँ दुई चोटी गरिदिए नि हैन स्विच पोर्ट मोड एक्सेस हैन स्विच पोर्ट एक्सेस भिलेन 15 भयो दुईटै पोर्ट चाहिँ भिलेन 15 मा गयो हेर्नुस् है त्यहाँ सो भिलेन ब्रिफ हेर्नुस् हो तपाईको यहाँनिर बत्ती ब्लिङ्क हुँदैछ है तपाईको चेन्ज हुँदैछ स्टाटस पोर्टको भिलेन चेन्ज गर्दैछ हैन भयो भनेपछि अब के गर्नु त भन्दाखेरि अब हामीले चाहिँ अब यसमा जाउँ अर्को स्विचमा जाउँ कन्फिगर टर्मिनल इन्टरफेस FA 0/2 देखि लिएर गएर 3 सम्मको पोर्ट भयो हैन स्विच पोर्ट सरी इन्टरफेस रेन्ज है इन्टरफेस बीचमा रेन्ज चाहिन्छ ओके अनि स्विच पोर्ट मोड एक्सेस स्विच पोर्ट एक्सेस भिलेन 14 हो भेरिफाई गरौँ है 14 हो होस्ट 3 र 4 ल 14 मा मैले हाल्दिए इन गरे सो भिलेन ब्रिफ आयो पनि हैन त्यस्तै गरेर हामी स्विच पोर्ट 1 मा पनि जाउँ कन्फिगर टर्मिनल हैन त इन्टरफेस रेन्ज FA 0/2 देखि लिएर गएर 3 हैन स्विच पोर्ट मोड एक्सेस
एक्सेस स्विच पोर्ट एक्सेस VLAN 13। ओके, यतिसम्म त सबैको भयो। यो त नर्मल हामीले चाहिँ गरिरहेको कुराहरू पनि हो, भयो नि हैन यतिसम्म? Yes, sir. हजुर सर यतिसम्म कसैले क्लियर कन्फ्युजन छ त? सर बुझिरहेको छु। यही गरेको छौँ अहिलेसम्म त हैन। खालि चाहिँ हामीले एउटा इन्भाइरोमेन्ट रेडी मात्र गरे। हामीले कोर स्विचमा VLAN बनायौँ, कोर स्विचलाई VTP सर्भर बनायौँ, त्यसपछि गएर एक्सेस स्विचमा गयौँ हैन। हामीले चाहिँ यो एज स्विचहरूलाई चाहिँ यिनीहरूलाई एक्सेस स्विच भन्छ है, जुन हाम्रो चाहिँ पिसी अथवा चाहिँ यो कनेक्टेड भएको हुन्छ हैन। यसलाई चाहिँ हामीले चाहिँ एक्सेस स्विच पनि भन्छौँ, अथवा यसलाई चाहिँ हामीले के पनि भन्छौँ त भन्दाखेरि एज स्विच भन्छ, EDGE एज स्विच भनेर भन्छ। यो भनेको प्योरली हाम्रो चाहिँ के त भन्दाखेरि इन पोइन्टहरू मात्र कनेक्ट भएको भन्न खोजेको हैन। हामीले एज स्विचहरुमा के गर्यौं, हामी एज स्विचहरुमा चाहिँ एज स्विचलाई हामीले पहिलो कुरो ट्रङ्किङ बनायौं हैन। ट्रङ्किङ बनाइसकेपछि हामीले के गर्यौं त भन्दाखेरि VTP चाहिँ क्लाइन्ट बनायौं। VTP क्लाइन्ट बनाएर के गर्यौं, हाम्रो चाहिँ सर्भरमा भएको VLAN ट्रान्सफर गर्यौं। अनि चाहिँ VTP सर्भरमा भएको चाहिँ VLAN डेटाबेस चाहिँ एज स्विचमा ट्रान्सफर भइसकेपछि हामीले के गर्यौं त भन्दाखेरि हामीले पीसीहरुलाई असाइन गर्यौं। अब हामीले राउटिङको कामहरु त गरेकै छैन हैन, यतिसम्म बेसिक कामहरु भइहाल्यो। अब हाम्रो बाँकी रहेको काम के हो, हामीले स्विचलाई SBI बनाउनु पर्छ हैन। स्विच भर्चुअल इन्टरफेस बनाउनु पर्ने हुन्छ। के भनेको छ भन्दाखेरि हजुर यो मेन स्विच र यो आइडिएफ बिचको वायर मिलेन कि जस्तो लागेको छ। के हो उ चाहिने चाहिँ क्रस चाहिने चाहिँ हामीलाई? यो तपाईको चाहिँ खासै वास्तवमा स्विच टु स्विच त क्रसै हो हैन। तपाईको क्वेशन्स पनि करेक्ट हो, तर बेसिकली हिजोआजको केबलको कन्सेप्टहरुको कुरा गर्दाखेरि चाहिँ तपाईको क्रस ओभर पनि सबैले सपोर्ट गरे, स्टेट थ्रु पनि सपोर्ट गर्छ, त्यसमा केही प्रब्लम छैन है। र दोस्रो कुरो तपाईँ के छ भन्दाखेरि अब आइडिएफ टु आइडिएफ कनेक्सन गर्दाखेरि जेनरली यसरी कोर स्विच यो स्विचहरु युज भएको ठाउँमा खास चाहिँ फाइबर केबलहरु युज भएको हुन्छ, क्रस यिनीहरु युटिपी केबलहरु भन्दा पनि केही छैन। तपाईले क्रस ओभर युज गर्दा नि हुन्छ। मैले स्टेट थ्रु लिएँ, त्यो तपाईको सिक्स राइट हो। थ्योरिकली हाम्रो क्रस ओभर केबल चाहिने हो। ओके, अब के गरौँ भन्दाखेरि अब हामीले एसबीआई यहाँ हेर्नुस् है, यहाँ हामीले के भनेछ, अच्छा पावरको हामीले के भनेछ भन्दाखेरि एक्सेस लेयर स्विच म्यानेजमेन्ट आइपी एड्रेस हाल्नु भनेको चाहिँ हेर्नुस् है। स्विच 1 स्विच 2 स्विच 3 जुन छ हाम्रो हैन, यो स्विच 1 स्विच 2 स्विच 3 आइपी ओके। अब तपाईको के छ त भन्दाखेरि यो स्विचले चाहिँ के गर्नु भनेको छ, आइपी दिनु भनेको छ। आइपी किन दिने, हामीले हिजो दुईटा सिनेरियो कुरा गरेका छौँ। आइपी यो स्विचको आइपी केलाई दिन्छौँ, म्यानेजमेन्ट आइपी जुन भनेको छ हामीले केलाई दिन्छौँ भन्दाखेरि भर्चुअल इन्टरफेसलाई दिन्छौँ हैन, कुनै रियल इन्टरफेसलाई दिँदैन। यो किन दिने त भन्दाखेरि तपाईको चाहिँ अब हाम्रो यहाँ सिनेरियो के भनेको छ त भन्दाखेरि हाम्रो ग्राउन्ड फ्लोरको आइडिएफ छ, फर्स्ट फ्लोरको आइडिएफ छ, सेकेन्ड फ्लोरको आइडिएफ छ भने अब तपाईको चाहिँ किन दिने त भन्दाखेरि स्विचलाई आइपी, अब यो स्विचलाई पनि तपाईले कहीँ बसेर एक्सेस गर्नु पर्यो नि त कन्फिगर गर्नको लागि हैन। त्यसको लागि चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि भर्चुअल इन्टरफेस बनाएर आइपी दिने हो हैन। र यो स्विच चाहिँ केमा, कुन VLAN-मा राख्नुपर्ने छ, VLAN 11 मा राख्नुपर्ने छ हैन, VLAN 11 मा राख्नुपर्ने छ। VLAN 11 172.25 को चाहिँ रेन्जको आइपी छ। त्यसपछि गएर के भनेको छ भन्दाखेरि VLAN 11 एक्सेस लेयर स्विचलाई हाल्नुस्, त्यसपछि गएर स्विच 1 को आइपी 11.11 हैन। त्यसपछि गएर चाहिँ तपाईको के छ त भन्दाखेरि कपी गरेर राखौँ, स्विच 2 को 12 स्विच 2 को 13 भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि स्विचलाई डबल क्लिक गरौँ, पिक्चरमै हेरेर सरी यहाँ है प्याकेट ट्रेसरमा गएँ म। अनि त्यसपछि गएर स्विचमा यो फर्स्ट स्विचमा जाँदैछु म हैन। यहाँ चाहिँ के छ त भन्दाखेरि अब कन्फिगर टर्मिनलमा जाउँ। हो हामी एसबीआई बनाउँदैछौँ है, हिजो हामीले गरेको ल्याब अब आउँदैछ, एसबीआई बनाउँदैछौँ हामीले। कन्फिगर टर्मिनलमा जाउँ हैन। अब हामीले हिजो भनेको थियौँ एसबीआई भनेको के हो त, एसबीआई बनाउने भनेको VLAN नै हो। कुन VLAN छ, VLAN 11 छ हैन। VLAN 11 ले के गर्नु पर्यो, हामीले एसबीआईमा राख्नु पर्यो। भनेपछि हामी के गरौँ त भन्दाखेरि इन्टरफेस VLAN 11 हो, इन्टरफेस VLAN 11 हो नि। त्यसपछि गएर आइपी एड्रेस हाम्रो के छ त, यो स्विच 1 को आइपी कति हाल भनेको छ, त्यही क्वेशन्सले भनेको छ नि त 11 भनेको छ नि। हाम्रो सबनेट मास्क कति छ,
हामीले स्विच 11 को आइपी यसरी दिन्छौँ। ओके, एकछिन है पानी पिउँदैछु म। ओके, के भयो त भन्दाखेरि मैले चाहिँ यो स्विचलाई 11 आइपी दिएँ। मैले अब यसलाई के छ त टेलनेट गरेर रिमोटली एक्सेस गर्न सक्छु यो स्विचलाई पनि, हैन? सो आइपी इन्टरफेस ब्रिफ गरेर मैले हेरेँ। सो आइपी इन्टरफेस ब्रिफ भन्ने कमान्ड राखेर म हेर्दैछु। तल हुन्छ हाम्रो इन्टरफेसको बारेमा इस। ओके, हैन? मैले यो आइपी राखेँ, यो आइपी थ्रु चाहिँ के हुन्छ कम्युनिकेट हुन्छ। अब मैले बेसिकली यो स्विचबाट पिङ 172.25. त्यसपछि गएर चाहिँ 13. कति हाम्रो थियो आइपी हाम्रो पीसीहरुको 13.31। पिङ हुन्छ त? पिङ हुँदैन। किन हुँदैन? हामीले राउटिङ इनेबल गरेको छैन। ओके, त्यही भएर हुँदैन। ठिकै छ। अब हामीले के गर्यौं त्यसलाई गर्दै गर्छौं हामी। अब हामीले यसमा के गर्यौं एसबीआई बनायौं हामीले, यसको आइपी राख्यौं। यो स्विचमा चाहिँ अब हामीले यसलाई पनि के गर्नु पर्यो एसबीआई बनाउनु पर्यो। हाम्रो कुन भिल्यान छ कन्फिगर टर्मिनल। हाम्रो सबै स्विचको लागि भिल्यान 11 छुट्टै बनाएको छ नि त, त्यही भएर हामी सबै स्विचमा भिल्यान 11 लाई नै गर्छौं। कन्फिगर टर्मिनल हैन इन्टरफेस भिल्यान 11 हो। त्यसपछि गएर आइपी एड्रेस हाम्रो कति हाल भनेको छ यसमा 11 थियो भने यसलाई 12 हैन त। अर्को 11 थियो यो 12 255.255.255.0। ओके, यसमा पनि हामीले के गर्ने त सो आइपी इन्टरफेस ब्रिफ गरेर हेरौं तल। ओके, भिल्यान 11 हैन आइपी 12 अप भयो। ठीक छ। त्यस्तै गरेर यसमा पनि जाउँ, थर्ड स्विचमा पनि जाउँ कन्फिगर टर्मिनल हैन। त्यसपछि गएर हामीले के छ त भन्दाखेरि भिल्यान 11 नै हो हैन। त्यसपछि गएर हामीले के गर्नु पर्यो त भन्दाखेरि आइपी एड्रेस सरी भिल्यान 11 हैन इन्टरफेस भिल्यान 11 हो। हामी 11 यसमा हाम्रो लेयर 3 को यो बन्यो। अब एसबीआई बन्यो। यसमा के गर्छौं आइपी एड्रेस हैन। त्यसपछि गएर यसमा कति आइपी भनेको छ 13 आइपी राखौं 255.255.255.0। ओके, यो पनि के भयो त भन्दाखेरि हाम्रो अर्को पनि क्रिएट भयो हैन। सो आइपी इन्टरफेस ब्रिफ। ओके, यसमा पनि आइपी असाइन भयो। अब हामीले कोर स्विचलाई नै गर्नु पर्यो नि त, यसलाई मात्र गरेर भएन। कोर स्विच पनि त हामीले त कोर स्विचमै गएर कन्सोल चाहिँ जोडेर एक्सेस गर्ने होइन नि त। कोर स्विचमै त हामीले के गर्छौं त अफिसबाट एक्सेस गर्छौं टेलनेट युज गरेर हैन। अब हामीले के गर्छौं कोर स्विचमा पनि जान्छौं एकचोटी। इनेबल एमडीएफ को हाम्रो जुन स्विच छ त्यसमा पनि जान्छौं कन्फिगर टर्मिनल स्विच पोर्ट इन्टरफेस भिल्यान 11 हो। अब मेन इम्पोर्टेन्ट रोल यहाँ छ है। अब हामीले यसको आइपी एड्रेस यहाँ त भनेको छैन, हेर्नुस् यहाँ त डिफाइन गरेको छैन, मैले प्रेजेन्टेसनमा डिफाइन गरेको छैन। स्विच 1 को दिनु आइपी भनेको छ, स्विच 2 को दिनु भनेको छ, स्विच 3 को दिनु भनेको छ हैन। तपाईँ के छ त भन्दाखेरि अब हामीले के भनेको छ लेयर 3 स्विच चाहिँ आइपी एड्रेसको साथ कन्फिगर गर्नु र इन्टर भिल्यान राउटिङ गर्नु भनेको छ हाम्रो क्वेशन्सले। भनेपछि अब तपाईले के गर्नु पर्यो लेयर 3 स्विचको कुनै एउटा भिल्यान 11 को आइपी दिनु पर्यो र त्यही आइपी तपाईको सबै नेटवर्कको के हुन्छ गेटवे हुन्छ। हामी कोर स्विचलाई गेटवे बनाउँछौँ यहाँ। प्रत्येक स्विच गेटवे हुने हैन, यो यिनीहरु स्विचको नि गेटवे यिनीहरु नै हुन्छ, कोर स्विचै हुन्छ। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामीले त के गर्नु त यो कोर स्विचलाई कुनै एउटा एसबीआई कोर स्विचको एसबीआईमै कुनै आइपी दिनु पर्यो। कुन आइपी दिनु त हामीले कुन आइपी दिनु पर्यो? रेन्ज त त्यही भिल्यान 11 को रेन्जको हुनु पर्यो 172.25.11 हैन। कुन आइपी दिउँ त हामीले? अब त्यो पेपरमा डिजाइन गरेको हुनु पर्यो, त्यसमा हेर्नु पर्यो। हामीले अहिले हेरिसकेका छौं 11.11.100 दिउँ है।
हो यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो के हो त कोर स्विचको एसबिआई को आइपी भयो। अब तपाईले यहाँनिर चाहिँ हेर्नु भनेदेखि के हुन्छ भन्दाखेरि अब एकचोटि यहाँ जाउँ सो आइपी इन्टरफेस ब्रिफ गरेर हेरौँ तल जाउँ आयो। अब बेसिकली हाम्रो अहिलेसम्म हुनुपर्ने सिनारियो के हो त भन्दाखेरि स्विचलाई पिङ हुनुपर्छ पिङ हैन 172.25. हैन 11.11 थियो क्यारे एउटाको आइपी VLAN 11 को आइपी मा 172.15 भयो हो र स्विच यहाँ चाहिँ 15 यसमा चाहिँ 15 भएछ नि कन्फिगर टर्मिनल यहाँनिर 15 भएछ ओके कन्फिगर टर्मिनल हैन इन्टरफेस VLAN 11 हैन त्यसपछि गएर चाहिँ हामी के गरौँ त नो आइपी सीधे आइपी लाइन रिप्लेस गर्नु ल आइपी एड्रेस 172.25. के भनेको थियो 11.100 राख्न खोजेको थियो हामीले 255.255.255.0 सो आइपी इन्टरफेस ब्रिफ ओके पिङ गरेर हेरौँ एकचोटि भयो पिङ हो हाम्रो यो स्विच 1 लाई पिङ भयो नि अहिले हैन यो स्विच 1 लाई पिङ भयो स्विच 1 सँग हाम्रो कनेक्टिभिटी भयो हैन अब हाम्रो स्विच 2 सँग कनेक्टिभिटी पनि चेक गरौँ र स्विच 3 सँग पनि कनेक्टिभिटी चेक गरौँ हाम्रो स्विच 2 को आइपी 12 हो सुरुमा तपाईको ब्रोडकास्ट म्याक एड्रेस टेबल अपडेटहरु गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ एक दुई चोटी पिङ नहुन सक्छ त्यसपछि 13 ओके त हाम्रो के भयो भन्दाखेरि आइपी हरु पिङ भयो किन पिङ भयो भन्दाखेरि यो तीनटा स्विच एउटै भिलानमा छ भिलान 11 मा छ त्यही भएको हुनाले पिङ भएको हैन अब हाम्रो के गर्नु पर्यो कोर स्विचमा हामीले आइपी राउटिङ चाहिँ इनेबल गर्नु पर्यो हामीसँग केही छैन आइपी राउटिङ इनेबल गर्ने कमान्ड भनेको आइपी राउटिङ भनेर छ त्यति हो यति भएपछि आइपी राउटिङ इनेबल भयो ओके अब हामीले आइपी राउटिङ त इनेबल भयो अब हामीले के भन्छ त गेटवे पनि हाम्रो के भयो त भन्दाखेरि हाम्रो कोर स्विचको आइपी भयो हैन गेटवे पनि कोर स्विचको आइपी हो नि त भनेपछि अब हामीले के गर्छौं त भन्दाखेरि हर चाहिँ पीसी मा गएर हामीले कोर स्विचको आइपी डिफाइन गरिदिन्छौं 172.25. हैन त 11. के छ हाम्रो गेटवे 100 हो यो हाम्रो गेटवे भयो 172.25.11.100 भयो अब हामीले हेरौं हामीले चाहिँ पिङ गर्न सक्दै छ भने त्यो कुरा डिफाइन गरौं कमान्ड प्रम्प्टमा जाउँ स्विचको है अब पीसी को है म चाहिँ अहिले VLAN 11 VLAN 12 VLAN 13 को पीसी मा छु VLAN 13 को पीसी मा छु पिङ गरौँ हैन मैले चाहिँ कोर स्विच जुन हामीले गेटवे डिफाइन गरेको थिए त्यसलाई पिङ गर्न मिल्छ मिल्दैन हेरौँ 172.25.11.100 हाम्रो गेटवे चाहिँ 15.100 भयो जस्तो लाग्यो सर पीसी को हैन 25 गरिसकेछ 25 गरिसकेछ त्यस्तो केही छैन अब हेर्नुस् पिङ भयो भएन आफ्नो स्विच पिङ हुन्छ कि हुँदैन हेरौँ आफ्नो स्विच भनेको के छ यससँग कनेक्टेड स्विचको आइपी के छ 11.11 नै थियो हैन हजुर 11.11 नै आफ्नो स्विच पिङ हुन्छ कि हुँदैन हेरौँ गेटवे त भएन ठिकै छ आफ्नो पनि भएन टाइम लिने बित्तिकै अलिकति भएन भनेर तपाईले बुझ्दा पनि हुन्छ केही छैन ओके किन भएन अब हेर्नुस् हामीले स्विचलाई पनि चाहिँ यो पीसीहरुलाई त देखाइदिनु पर्यो नि या आफूले पनि हेर्नु पर्यो नि त अर्को राउटरमा जानु छ नि स्विचसँग चाहिँ गेटवे खोइ त स्विचलाई गेटवे हाल्नु पर्यो नि हैन स्विचमा जाउँ है अब हामी के गर्छौं यहाँ स्विचमा जान्छौं यो एज स्विचमा है
हामी आइडिएफ को चाहिँ स्विचमा गयौँ, ग्राउन्ड फ्लोर आइडिएफ को स्विचमा गयौँ, कन्फिगर टर्मिनल हैन। अब यहाँ गएर यसलाई पनि गेटवे हामीले पीसीमा त त्यहाँ गएर हाल्यौँ, स्विचमा चाहिँ हालेको खोइ त, हामीसँग अर्कै बाटोमा जानुपर्ने, बाटो देखाउनु त पर्यो नि उसले। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि आइपी अर्को एउटा कमान्ड छ डिफल्ट गेटवे हैन, हाम्रो 172.25.11.100 लाई हामीले गेटवे मानेको छौँ। यो कमान्डलाई कपी गर्छु म, किनभने मलाई यो तीनटै स्विचमा हाल्नुपर्ने हुन्छ। ओके, यसरी मैले यहाँ हालेँ, इन गरौँ हैन, कमान्ड सेभ गरौँ। अब हामीले के गर्नु त भन्दाखेरि यहाँ गएर चाहिँ पिङ गरेर एकचोटि हेरौँ। किन भएन हेरौँ है, कमान्डहरु भेरिफाई गरौँ है। अब ट्रबल सुट गरौँ है। भर्चुअल इन्टरफेसमा हामीले आइपी राखिसकेका छौँ। VLAN 13 मा छ नि त, त्यही भएर नभए होला कि। होइन, हामीले राउटिङ इनेबल गरिसक्यौँ नि त, त्यही भएर त हुनु पर्यो नि त। हामीले त राउटिङ इनेबल गरिसक्यौँ हामीले। राउटिङ इनेबल गरिसकेपछि हुनु पर्यो, त्यसमा नहुनु पर्ने भन्ने कुरै छैन नि। ओके, MDF अर्को स्विच पनि कन्फिगर गर्नु। म्युट गर्नु है, म्युट डिफल्ट गेटवे 172.5.11.100 172.1 एक्सक्युज मी सर, मैले सानो एउटा क्वेसन राख्नु खोजेको छ। भन्नुस् न। यो जुन हाम्रो फर्स्ट फ्लोरको स्विच भनेर हामीले लेयर 2 स्विचहरू युज गरिरहेको छौँ नि, यो हाम्रो हजुर, यिनीहरूमा चाहिँ नि के यो आइपी, त्यसपछि आइपी भन्दा नि मेनली यो गेटवे के युज भइरहेको छ भने हेर्ने कमान्ड चाहिँ ठ्याक्कै मैले याद गर्न सक्ने छ अहिले। त्यो एकचोटि यो ट्रबल सुटकै क्रममा चाहिँ त्यो एकचोटि हेरौँ कि भनेर। त्यस्तो भएन भने सो चाहिँ रन गरेर युज गरेर हेर्दा भइगयो नि। सो रन गरेर युज गरेर हेर्नु होइन, ठ्याक्कै त्यो कमान्ड मैले अहिले पनि सर्च गर्नुपर्छ। यहाँ युज गरेर हेर्नुहोस् न है। ए ओके, हुन्छ सर, यति मात्र भयो नि, सजिलो भयो यसलाई। सो रन गरेर हेर्नु भने त केही पनि तपाईँले अप्सन पाउनु भएन भने सो रन गरेर हेर्नुहोस् न। सो रन गरेर हेर्नु भने त भइहाल्नुहुन्छ नि। हस्, हुन्छ। 172.25.11.100 ठिक छ, केही छैन त्यस्तो कमान्डमा त। पिङ 172.25.100 पिङ भइरहेछ 11.100। यसमा एकचोटि गेटवे साइन गरौँ सेकेन्डमा।
172.25.11.100 172. एक मिनट है 172 okay 25 right ठीक है कोर स्विचबाट एक्चुअली हेर्दै जाउँ कोर स्विचमा के कन्फिगर भएको छ ओके सो रन हाम्रो Spelling 11 100 ठिकै छ ठिकै छ क्लाइन्टमा जाउँ डिफल्ट गेटवे पनि ठिकै छ यो कमान्ड मिलेन Ctrl Shift C6 एउटा याद आयो हाम्रो जुन छ नि जति पनि हामीले स्विचहरु कन्फिगर गरेछ नि तिनीहरुको पनि हाम्रो यहाँ चाहिँ कोर स्विचमा चाहिँ कन्फिगर गर्नुपर्ने हुन्छ है कन्फिगर हामीले त यसमा के गरेछ भन्दाखेरि सो रन गरेर हेरौँ एकचोटी रन गरेर हामीले हेर्दाखेरि हामीसँग भिलान 11 को मात्र हामीले आईपी को चाहिँ डिटेल्सहरु पाएको छौं कोर स्विचमा हामीसँग कोर स्विचमा के हुनुपर्छ भन्दाखेरि जति पनि स्विचहरु छ नि ती सबैको आईपीहरु हुनुपर्ने हुन्छ
सो जति पनि एसबीआई बनाएको छ त्यो सबैको चाहिँ आईपी इन्टरफेसको आईपी हुनुपर्ने हुन्छ। सो इन्टरफेस VLAN त्यसपछि गएर इन्टरफेस VLAN 12 बनाउनु भएको छ भनेदेखि तपाईको VLAN 12 को पनि के गर्नु पर्यो। यहाँ हाम्रो गलत भइरहेको के हो भन्दाखेरि नि हाम्रो गलत भइरहेको सिल्ली मिस्टेक है, एकदमै सिल्ली मिस्टेक। हाम्रो जहिले पनि के छ भन्दाखेरि जुन डिफल्ट गेटवे छ, बिग मिस्टेक, यो जुन डिफल्ट गेटवे छ त्यो भनेको के छ भन्दाखेरि आफ्नै रेन्जको हुनुपर्छ हैन। आफ्नै रेन्जको हुनुपर्छ भनेपछि तपाईँ के गर्नु पर्यो भन्दाखेरि यो आईपी पनि हाम्रो कोर स्विचतिर चाहिँ राखेको हुनु पर्यो हैन। हामीले के गर्छौँ भन्दाखेरि अब चाहिँ प्रत्येक चाहिँ VLAN जुन छ त्यो प्रत्येक VLAN को आईपी जुन चाहिँ एसबीआई हामीले जुन बनाउँछौँ VLAN चाहिँ VLAN इन्टरफेस बनाएर त्यसलाई कोर स्विचमा हामीले कन्फिगर गर्छौँ। त्यसपछि मात्र तपाईँ के हुन्छ त्यो गेटवे पाउँछ। ओके, त त्यो के गर्छौँ त भन्दाखेरि प्रत्येक VLAN को हामीले गेटवे बनाउँछौँ। ओके, यहाँ जाउँ हैन। इन्टरफेस हैन, त्यसपछि गएर हाम्रो VLAN हाम्रो 13 छ भने 13 को कन्फिगर गर्नु छ नि VLAN 13 मा गयो। अब यसको पनि हामीले के गर्नु पर्यो त एउटा आईपी असाइन गर्नु पर्यो हैन। त्यसपछि गएर आईपी एड्रेस हामीले के गर्छौँ 172.25. हैन, सरी 2525. त्यसपछि गएर तपाईको हामीले 13 VLAN को लागि गर्दै छौँ नि 13.100.255.255.255.0 हामीले जुन VLAN हामीले गेटवे बनायो यो स्विचको बनायो, त्यही स्विचको गेटवे बनाएर हामीले चाहिँ के गर्यौँ पीसीमा चाहिँ राखेर हामीले चेक गर्यौँ, त्यही भएर नभएको। ओके, तपाईको अब हामी जाउँ, अब पीसीमा जाउँ एकचोटि, ठिक छ। त्यसपछि गएर हामीले आफ्नो गेटवे चाहिँ के छ भन्दाखेरि हाम्रो 13 को रेन्जको चाहियो नि त 100। ओके, हामीले राखेर हेर्यौँ। अब हामीले चाहिँ के गर्नु भन्दाखेरि एकचोटि चाहिँ गेटवेलाई पिङ गरेर हेरौँ। हाम्रो गेटवे हाम्रो के छ त भन्दाखेरि हाम्रो आफ्नो रेन्जको चाहिँ 13.100 हो नि त। अब चाहिँ पिङ भयो हैन। अब तपाईँ के छ त भन्दाखेरि प्रत्येक नेटवर्कको त आफ्नो रेन्जको गेटवे हुन्छ नि त, त्यो हामीले डिफाइन गर्नु पर्यो। हामीले जुन कोर स्विचमा डिफाइन गर्न भुलेको थियो हामीले। ओके, त्यो हामीसँग छँदै थिएन, त हामीले त्यसको डिफाइन गऱ्यौँ भनेपछि अब हामीले अर्को VLANलाई पनि कन्फिगर टर्मिनल हैन इन्टरफेस VLAN 14 को लागि पनि गर्नु पर्यो हैन। अनि आईपी एड्रेस हामीले आईपी एड्रेस VLAN 14 को लागि के गर्नु पर्यो 172.25.14.100 गर्नु पर्यो। हामीले जुन मन राख्छ त्यही राख्ने हो, यस्तो तपाईको केही छैन। गेटवे बनाउनलाई कम्युनिकेसन गर्नको लागि भयो 255.255.255.0 हैन, यो 14 को लागि भयो। फेरि इन्टरफेस VLAN तपाईको कसको लागि छ त भन्दाखेरि 15 को लागि आईपी एड्रेस हैन 172.25.15.100 255.255.255. के भयो? ए 14 भयो, एरर दियो 15. ओके, ओभरल्याप्स विथ। ओके, हामी भेरिफाई गरौँ। सो आईपी इन्टरफेस ब्रिफ। ओके, छँदैछ। हाम्रो VLAN 12 लाई राख्नु, किनभने हामीले VLAN चाहिँ 12 भनेको हाम्रो जुन सर्भर छ त्यसलाई नि हामीले पिङ गर्नुपर्ने छ हैन त। इन्टरफेस VLAN 12 हाम्रो कोर स्विचमा गर्नुपर्ने काम है यो चाहिँ। इन्टरफेस VLAN 12 आईपी एड्रेस हैन 172.25.12.100 राखौँ 255.255.255.0। अब हामीले के गर्नु भन्दाखेरि सबै पीसीमा गएर चाहिँ हाम्रो आफ्नो रेन्जको गेटवेलाई डिफाइन गर्दियौँ हैन। हाम्रो पीसीमा जाँदैछु, इट्स अ बिग सिल्ली मिस्टेक। 2514.100 172.25.14.
सर म्युट भयो सर तपाईको म्युट भयो सर ए कतिखेर म्युट भएको अहिले भर्खरै ए अब तपाईँ के छ भन्दाखेरि सर्भरमा नि हामीले भिल्यान हाले अब पिङ गरेर हेर्नुहोस् हामीले 13 भिल्यानको अब चाहिँ पिसी लाइन पिङ गर्न सक्छौँ हैन 14 मा सर्भरमा सर पिङ गर्दैछु है अब 14:41 मा गएर 14 को 41 लाई 14:41 आइपी छ जस्तो लागेको थियो हैन 14:41 पनि पिङ भयो हैन अर्को भिल्यानको लागि अब 15:51 ओके त हाम्रो मिस्टेक के भएको थियो त भन्दाखेरि कोर स्विचमा हामीले चाहिँ गेटवे चाहिँ डिफाइन गरेको थिएन कुनै पनि नेटवर्कको लागि त्यो नै हाम्रो के थियो त भन्दाखेरि मिस्टेक थियो हैन हाम्रो क्राइटेरिया पुरा भयो त अब यो हामीले असाइन गर्नुपर्ने सर्भरमा यो ब्लकै बिर्स्यौं नि त हामीले कुनै एउटा आइपी रेन्ज लिएर असाइन गर्नु पर्थ्यो त्यो कामै हामीले गर्न बिर्सेको हो यो पनि भयो हामीले यो स्विचहरु अब टेलनेटबाट एक्सेस गर्न पनि मिल्छ यो आइपीहरु युज गरेर ट्रङ्क पनि हामीले यो पनि गरिसक्यौं हैन कन्फिगर पोर्ट बिट्विन स्विचेस एज अ ट्रङ्क यो पनि भयो मेक स्योर पीसी क्यान पिङ इच अदर एन्ड द सर्भर हैन एउटा पीसी मा गएर भेरिफाई गरौँ म चाहिँ होस्ट 1 मा जाँदै छु भिल्यान 13 को यहाँ गए मैले अब के गर्दैछु सर्भरलाई पिङ गर्दैछु सर्भरको आइपी के छ 12. सर्भरको आइपी भनेको 12.25 हो 172.25.12.25 पिङ भयो हो अर्को भिल्यानको पीसीलाई पिङ गरौँ अब तपाईको चाहिँ 12.25 लाई हामीले गरिसकेपछि अब 13 त आफ्नै भइहाल्यो 14.41 लाई पिङ गरौँ पिङ हुन्छ अर्को भिल्यान 15 भिल्यानमा जाउँ 15 भिल्यानको चाहिँ 15 भिल्यानको 51 को पीसीलाई पिङ गरौँ ओके एउटा क्लासै सक्यो त यसमै आज मेक स्योर स्विचेस क्यान पिङ इज पीसी एन्ड सर्भर हामीले स्विचबाट नि भेरिफाई गरौँ भनेको छ हामी स्विचमा पनि जाउँ स्विचबाट पनि भेरिफाई गरौँ पिङ गरौँ हामीले अघि नै स्विचलाई त पिङ गरिसकेको छ हामीले पिङ गरेर हेरौँ उसलाई 172 सर्भरलाई 172.25.12.25 सर्भर पनि पिङ भएको छ पीसीहरु हेरौँ 172.25.13. कल्ला गरौँ 31 ला गरौँ यो पनि भयो हैन हाम्रो 14.41 ला गरौँ यो पनि पिङ भयो 15.51 ला गरौँ यो पनि पिङ भयो हो प्रुफ भयो त सबै कुरा भयो अब सबै क्लियर भयो हजुर एक्चुअली रिभिजन गर्नुस् है यो एकदमै ठुलो चीज हो एक्चुअली यो भनेको एकदमै रियल लाइफमा युज भइरहने चीज हो हैन रियल टाइम सिनेरियोमा युज भइरहने चीज हो